जय मसीह सम्पूर्ण मण्डली परिवारलाई सम्पूर्ण विश्वासी जनमा जय मसीह र आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। प्रभुको अनुग्रह अनि प्रभुको कृपा। म आज गवाईबाट यो वचनलाई सुरु गर्नेछु। पर्स हराएको थियो। म सामान किन्नको लागि जाँदै थिएँ अनि बाटोमा पर्स हराएर एक हप्तासम्म एकदमै टेन्सनमा थिएँ र प्रार्थना पनि गरिरहेका थियौं। अनि म फास्टिङ बसेर पनि प्रार्थना गरेको थिएँ। तर प्रभुले अचम्म गर्नुभयो, किनभने त्यसमा पैसा चाहिँ थिएन, त 10 युरो मात्र थियो। तर अरू भन्दा नि इम्पोर्टेन्ट कार्डहरू थियो, घरको सबैजनाको कार्डहरू प्लस अरू विभिन्न कार्डहरू पनि भएको कारणले मलाई एकदमै टेन्सन भइरहेको थियो। अनि कसरी गर्ने होला, अब केही पनि उपाय छैन। पुलिसहरूलाई त भनिसकेको थिएँ, कम्प्लेन गरिसकेको थिएँ, तर कसरी आउँछ केही मलाई थाहा भएन। अनि जस मैले प्रार्थना मात्र गरेँ, हामी सबैजना मिलेर प्रार्थना गर्यौं। अनि स्पेसल्ली म व्यक्तिगत रूपमा चाहिँ धेरै प्रार्थना गरेँ। 2 दिनभित्रमा जसरी नै आउनुपर्छ भनेर मैले डिक्लेयर पनि गरेँ प्रभुमा। अनि त्यही 2 दिनमा चाहिँ कार्ड चाहिँ आयो, मेरो हातमा आयो। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्। हाम्रो प्रार्थना सुन्ने हाम्रो प्रभु हुनुहुन्छ। अनि मेरो गवाईद्वारा प्रभुलाई धन्यवाद भएको होस्। र आज तपाईहरूको बीचमा मैले प्रेरित 3:1-10 सम्म लिएर आएको छु। यो पढिदिनु हुनको लागि सजना बहिनीलाई म अनुरोध गर्न चाहन्छु। प्रार्थनाको समयमा मन्दिर जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्दै जन्मेदेखिको एक जना लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँग पत्रुसले त्यसलाई एक टक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाएर तुरुन्त त्यहाँका खुट्टाहरू गोलीगाँठामा ताकत आयो। अनि जुरुक्क उठेर त्यो खडा भयो र हिँड्न थाल्यो। हिँड्दै र उफ्रिँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिर पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। हुन्छ, प्रभुलाई धेरै धन्यवाद भएको होस् र साधना बहिनीलाई पनि धन्यवाद यो वचनको लागि, वचन पढाएर सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँ हामी हेर्छौँ भने हामीले अस्ति गुड फ्राइडे पनि गयो, इस्टर सन्डे पनि गयो है। अनि त्यो कुराहरू जब हेर्छौँ भने येशू ख्रीष्ट आउनुभयो, क्रुसमा टाँगिनु भयो हाम्रो पापहरूको निम्ति। अनि उहाँ मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा पुनरुत्थान हुनुभयो, जीवित भइकन उठ्नुभयो। त्यहाँ पछिको समयलाई चाहिँ हामी यो प्रेरितको पुस्तकमा जसरी प्रभु येशू पुनरुत्थान हुनुभएको दिनदेखिको कुराहरूलाई र उहाँ स्वर्गमा उचालिएर लगिनु भएको कुराहरूलाई हामी पाउँदछौँ। अनि पछि गएर विभिन्न उहाँको चेलाहरूले विभिन्न गवाईहरू साथ अनि विभिन्न कामहरू गर्दै गरेको हामी पाउँदछौँ। अनि मेन चाहिँ यो पुस्तकमा हामीले पवित्र आत्माको विषयमा धेरै पाउँदछौँ, पवित्र आत्माको शक्तिको विषयमा है। अनि हामी यो प्रेरित 1:3 के भनेको छ, आफ्नो दुःख भोगपछि धेरै अकाट्य परमार्थद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। येशू ख्रीष्ट जब पुनरुत्थान हुनुभयो, जीवित भइकन मृत्युलाई पनि जितेर उहाँ जीवित भइकन उठ्नुभयो, त्यहाँपछि 40 दिनसम्म येशू ख्रीष्ट उहाँको चेलाहरू कहाँ देखा पर्नुभयो भनेको छ है। अनि उहाँले चाहिँ परमेश्वरको राज्यको विषयमा शिक्षा दिँदै उनीहरूलाई बताउँदै अनि पवित्र आत्मालाई चाहिँ तिमीहरूले प्रतीक्षा गरेर बस्नु, अब म चाँडै जाँदैछु, तिमीहरूको बीचमा पवित्र आत्मालाई म पठाउनेछु भनेर उहाँले एउटा प्रतिज्ञा गर्नुहुन्छ। अनि त्यही प्रतीक्षामा चाहिँ चेलाहरू बसिरहन्छन्। अनि पछि आएर उहाँ जब 40 दिनको दिनपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको कुरा पनि हामी प्रेरित 1 अध्यायमा हामी पाउँदछौँ। अनि लगिनु भयो, धेरै मानिसहरूको भिडबाट उहाँ चाहिँ उठाइ लगिनु भएको छ। अनि पछि स्वर्गदूतहरू आएर भन्छन् कि चेलाहरूलाई, किन माथि हेरेर बस्छौ, यसरी नै जसरी लगिनु भयो मानिसको पुत्र येशू ख्रीष्ट
अनि परमेश्वरको पुत्र उहाँ फेरि त्यसरी नै आउनुहुनेछ लिनको लागि जो जतिले उहाँमाथि विश्वास गर्दछन् होइन। अनि त्यो भनेपछि उनीहरू प्रार्थना गर्दै एकसाथ एकै मनका भएर प्रार्थना गर्दै उनीहरूले पेन्तिकोस्टको दिनमा चाहिँ उनीहरू एउटा घरमा प्रार्थना गरिरहेको हुन्छन्। अनि त्यो समयमा बिहान 9 बजेको समयमा चाहिँ उनीहरूको बीचमा पवित्र आत्मा आउनुहुन्छ। अनि त्यो पवित्र आत्मा आएपछि उनीहरूले पवित्र आत्मा जब पाउँछन् अनि त्यहाँपछि चाहिँ पत्रुस र यूहन्ना, पत्रुसले मेन चाहिँ खडा भएर त्यहाँ येशू ख्रीष्टको विषयमा प्रचार गर्न लाग्दछन्, किनभने तिनीहरूले विभिन्न भाषाहरू बोल्न लाग्दछन्, अन्य भाषाहरू त्यहाँ बोल्न लाग्दछन्। किनभने त्यो समयमा यरुसलेममा विभिन्न ठाउँहरूबाट व्यक्तिहरू भेला भएका थिए। अनि त्यतिखेर उनीहरूले विभिन्न भाषाहरू बोल्न लाग्दाखेरि त्यहाँ भएको मानिसहरूले उनीहरू अचम्मचकित भए, किन यिनीहरूले हाम्रो भाषाहरू बोलिरहेका छन्। कसैले नबुझेकोहरूलाई त यिनीहरू मध्य खाएर एउटा रक्सी खाएर मातिरहेका छन् यति बिहानै भनेर भन्दछन्। तर त्यही समयमा खडा भएर पत्रुसले चाहिँ सुसमाचार सुनाउँदछन्, जसरी तिमीहरूले येशू ख्रीष्टलाई त्यो क्रुसमा चढायो, मार्यो, उहाँ जीवित भइकन उठ्नु भएको छ र हाम्रो बीचमा चाहिँ अहिले पवित्र आत्मा पाएका छौं होइन। अनि उहाँमा जसले पश्चाताप गर्छ अनि पाप क्षमाको निम्ति चाहिँ येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लिन्छ तिनीहरूले चाहिँ पवित्र आत्माको वरदान पाउनेछ भनेर जब पत्रुसले खडा भएर भन्दछन्। अनि त्यहाँबाट त्यही समयमा 3000 मानिसहरूले चाहिँ बप्तिस्मा लिएको हामी कुराहरू पाउँदछौं। 3000 भन्दा पनि माथि थपिँदै गएको कुराहरू चाहिँ पाउँदछौं। अनि यो समयमा चाहिँ मण्डलीको एउटा सुरुवात भएको कुराहरू पनि हामी पाउँदछौं। पहिला सुरुमा 12 जना चेलाहरू थिए, 12 जना चेलाहरू पहिले 11 जना थिए अनि पछि यही अर्को 1 जना पनि थपिएको हुन्छ, किनभने यहुदाले धोका दिएको कारण ऊ झुन्डिएर मरेको हामी पहिलाको पुस्तकहरूमा हामी पाउँदछौं, मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तकमा है। अनि त्यहाँपछि चाहिँ पछि आएर अनि मत्तियासलाई चाहिँ फेरि उनीहरूले एउटा गोला हानेको कारणले मत्तियासको नाउँमा पढ्दछ चिठा अनि उसलाई चाहिँ थपेर 12 वटा चेलाहरू हुन्छन्। अनि त्यो पवित्र आत्मा उनीहरूले जब पाउने समयमा 120 जनाले चाहिँ प्रार्थना गरिरहेका थिए एउटा कोठामा बसेर। अनि त्यो समयमा पवित्र आत्मा पाउँछन् उनीहरूले। अनि यसरी प्रचार गरेपछि 3000 जनाले बप्तिस्मा लिएपछि त्यहाँबाट मण्डलीको सुरुवात हुँदछ। अनि मण्डलीको सुरुवात हुँदा विश्वासीहरूको संगति चाहिँ कसरी सुरु भयो, विश्वासीहरूले के गर्थे त्यो समयमा, जब हामी पनि कतिचोटि एउटा नयाँ विश्वासी जब प्रभुमा बढ्दछौं अनि हामी एकदमै शिक्षामा बढ्नको लागि शिक्षामा एकदम बढ्न चाहन्छौँ, हाम्रो इच्छा भित्रको चाहना चाहिँ एकदमै जोशपूर्ण हुँदछ, साहसपूर्ण हुँदछ, मैले चाहिँ प्रभुको खोजी गर्नुपर्छ, मैले केही सिक्नुपर्छ। बाइबल अध्ययनमा पनि हामी धेरै समय बिताउँछौँ अनि प्रार्थनामा पनि धेरै समय बिताउँछौँ अनि मण्डलीमा जान पनि हामी कतिचोटि छोड्दैनौं अनि एकदम भक्ति साथ लाग्दछौं। त्यो कुराहरू हामी यो विश्वासीहरूको पुस्तकमा जसरी विश्वासीहरूले त्यो संगति गर्थे, शिक्षामा अगाडि बढ्थे अनि प्रार्थनामा भक्ति साथ लागिरहन्थे, विभिन्न प्रेरितहरूद्वारा विभिन्न धेरै अचम्मको कामहरू भएको थियो, त्यस्तै आज प्रभुले हाम्रो जीवनद्वारा पनि गर्न चाहनुहुन्छ। अनि हामी पनि भक्ति साथ प्रार्थनामा लाग्न नछोडौं। हामी हेर्छौं भने पत्रुसको जसरी 3:1 बहिनीले पढेर सुनाइदिनु भयो, 10सम्म पढ्नुभयो। यहाँ भनिएको छ, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। चाहिँ हामी पाउँदछौं यहुदीहरूको समय, त्यो समयमा चाहिँ बिहान दिउँसो र बेलुका संगति हुने गर्दथ्यो, उनीहरू चाहिँ भेट्ने गर्दथे भनेर। अनि यहाँ चाहिँ 3 बजेतिर उनीहरू मन्दिरमा जाँदै थिए, त्यहाँ चाहिँ सधैँभरि उनीहरू जान्थे। तर यही दिनमा यही समयमा चाहिँ लङ्गडोले उनीहरूसँग भिख मागेको कुरा पाउँदछौं हैन। तर प्रभुको योजना पनि हो यो। अनि त्यो समयमा जब त्यो प्रार्थनाको लागि उनीहरू मन्दिरमा जान्छन् अनि हाम्रो लागि पनि आज प्रार्थना चाहिँ अति नै महत्त्वपूर्ण कुरा जो मैले पहिला पनि बताइरहेको छु। अनि जो वचनहरू हामी सुनिरहेको हुन्छौँ, प्रार्थना चाहिँ यति धेरै इम्पोर्टेन्ट हुन्छ
अनि हामी हरेकचोटि जब हामी प्रार्थना गर्छौं त्यहाँ चाहिँ हामीले उत्तर पाउँदछौं। हामी मनमा सोचेर मात्र केही पनि हामी गर्न सक्दैनौं, तर जब हामी घुँडा टेकेर वा एक्लै गएर हामी प्रभुमा समय बिताउँदछौं अनि प्रभुलाई खोज्दछौं त्यहाँ चाहिँ जवाफ मिल्दछ। जसरी मैले यो गएको हप्ता पनि मेरो जीवनमा जो गवाई प्रभुले बनाउनु भयो, आज हामी चाहिँ प्रार्थना गर्नु अनि प्रार्थनामा लागिरहनु अति नै आवश्यक हुन्छ। प्रभुको संगतिमा लागिरहनु अति नै आवश्यक हुन्छ। अनि त्यहाँबाट हामी तल हेर्दछौं भने मन्दिरभित्र पस्नेहरूसँग भीख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनौं मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। त्यो चाहिँ जन्मैदेखिको एउटा लङ्गडो थियो। जन्मैदेखिको उसले सोच्थ्यो होला है, त्यो समयमा सोच्थ्यो होला सायद म चाहिँ किन जन्मे, किनभने अब हिँड्न पनि सक्दैन, सधैँभरि अरूले चाहिँ मलाई बोकेर राखिदिनु पर्छ, त्यही पनि एउटा पैसा माग्नको लागि। अनि उसमा विभिन्न कुराहरू पनि आउँथ्यो होला, त्यो समयमा आएको थियो। म सायद नबाँचेको भयो हुन्थ्यो, म किन बाँचे होला, म किन अब धरतीको मात्र बोझ। यहाँ चाहिँ अरूले ल्याएर उसलाई राखिदिएको कुराहरू पाउँदछौं। अनि सुन्दर नामक ढोकामा किन राखेको होला, किनभने सुन्दर नामक ढोका चाहिँ एकदमै अग्लो अनि त्यो सुन र चाँदीहरूको त्यो प्लेटहरूले प्लेट लगाएकोहरू हामी पाउँदछौं। अनि त्यहाँबाट यो चाहिँ एकदमै ठुलो ढोका, एकदमै अग्लो पनि अग्लो, अनि यो ढोकालाई उचाल्नलाई पनि 20 जना मानिसहरू चाहिन्थ्यो रे। अनि यो मन्दिरको त्यो समयमा यरुशलेममा त्यो मन्दिरको ढोकाहरू 9 वटा ढोकाहरू थियो अनि हरेक मन्दिरको एक एकवटा नाम दिएको थियो। अनि यहाँ पनि यो ढोका चाहिँ सुन्दर नामक ढोका हो। अनि त्यो ढोकामा लगेर राखिन्थ्यो। त्यहाँ चाहिँ यहुदीहरूलाई मात्र त्यो मन्दिरमा प्रवेश गर्न सक्दथे। यहुदीहरूलाई मात्र अलाउड थियो, अरू जातिको व्यक्तिहरूलाई अलाउड थिएन। त्यसैले हामी यहाँ हेर्न सक्छौं भने पत्रुस र यूहन्ना पनि एउटा यहुदी नै थिए। अनि उनीहरूलाई चाहिँ एकदमै उनीहरूलाई चाहिँ त्यो मन्दिरभित्र जान कसैले पनि रोक्न सक्दैन, किनभने उनीहरू यहुदी भएको कारणले। अनि उनीहरूसँग यहाँ हामी 3 पदमा पाउँदछौं, पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भीख माग्यो। त्यसले चाहिँ भीख मागेको छ पत्रुस र यूहन्नालाई। सधैँभरि त्यहाँ मन्दिरमा आइरहेको नि देख्थ्यो, तर उसले चाहिँ त्यही दिनमा उनीहरूसँग भीख माग्यो। सायद त्यत्रो 3000 व्यक्तिहरूको एउटा लिडरहरू पनि हुन सक्छ। 3000 विश्वासीहरू, 3000 चाहिँ प्रभुमा आएका छन् अनि उनीहरूको लिडर हो। सायद यिनीहरूसँग चाहिँ धेरै पैसाहरू हुन सक्छ, यिनीहरूले चाहिँ धेरै हामीलाई दिन सक्छन् भनेर यसले चाहिँ भीख मागेको हुन सक्छ है। अनि यहाँ 4 पदमा चाहिँ के भनेको छ, यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने। अनि एकटक लाएर हेरिरहेको छ पत्रुसले। अनि पछि पत्रुसले भन्छ सायद अब एकटक लाएर हेर्यो अनि फेरि अब यिनीहरूले चाहिँ दिँदैन होला, अब यिनीहरू चाहिँ हेरेको हेरै छ, तर हुन्छ नि एउटा सायद यिनीहरूले हेरेर यत्तिकै मात्र अब दिन्न होला भनेर अन्ततिर माग्न खोज्यो होला। अनि पत्रुसले त्यही समयमा के भन्छ, हामीतिर हेर भनेर भनेको छ है। अनि उनीहरूले चाहिँ एउटा आई कन्ट्याक्ट गर्ने भनेर आई कन्ट्याक्टको लागि बोल्दैछन्। जब हामी कतिचोटि आई कन्ट्याक्ट गर्छौं, जब हामी हेर्छौं कति कुराहरू चाहिँ नबोलिकन पनि हेरबाट पनि कति कुराहरू थाहा पाउन सक्छौं। झन् यो व्यक्ति पत्रुस र यूहन्नासँग पवित्र आत्मा हुनुहुन्थ्यो। पवित्र आत्माद्वारा चाहिँ यिनीहरूले हेरेको कुराहरू हामी पाउँदछौं। यता पावलको जीवनमा पनि गएर उसको सेवाकाईमा पनि हेर्यो भने पावलको 13:9 के भन्दछ, साउलले जसलाई पावल पनि भनिन्छ पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लाएर हेरे भनेर भनेको छ है। अनि जब पावलको सेवाकाईमा पनि यो पावलले पनि त्यस्तरी नै एउटा जादुगरलाई चाहिँ एकटक लाएर हेरेको कुराहरू पाउँदछ। अनि फेरि यहाँ तल फेरि 14:9 हेर्यो भने पनि यो लुस्त्रा र डर्बी भन्ने शहरमा चाहिँ एउटा लङ्गडो मानिस हुन्छ। अनि त्यो समयमा पनि पावलले बोलिरहेको कुरा चाहिँ
त्यो लङ्गडो मानिसले सुनिरहेको हुन्छ अनि त्यो थाहा पाएर पावलले चाहिँ त्यसलाई एकटक लाएर हेरेको कुराहरू पाउँदछौँ। अनि हामीलाई अति नै जब हामी प्रभुको सेवकाई गर्छौँ, जब हामी प्रार्थनामा जान्छौँ वा सुसमाचारमा जान्छौँ, कोही यस्तो व्यक्ति हुन्छ जो साँच्चै नै प्रभु येशू चाहिरहेको हुन्छ, एकदमै खाँचो हुन्छ, त्यो समयमा चाहिँ हामीले पवित्र आत्माद्वारा भरिएर अनि एकटक लगाएर हेर्नुपर्छ। अनि पवित्र आत्माले हामीले लगाउनु भयो भने हामी बोल्नुपर्छ प्रभुको नाउँमा अनि प्रार्थना गर्नुपर्छ के म प्रार्थना गर्न सक्छु भनेर। अनि त्यस्तो व्यक्तिहरू धेरै हाम्रो वरिपरि पनि हामी पाउँदछौँ। अनि यिनीहरू त एउटा अगुवा पनि थिए। अनि त्यो समयमा अब मन्दिरमा उनीहरू प्रार्थना गर्न गएका थिए। अनि त्यो समयमा उनीहरूलाई ढिला पनि भइरहेको थियो होला, तर उनीहरूले यो भनेनन् कि मलाई ढिला भइसक्यो, म प्रार्थना जानुपर्छ भनेर त्यो जरुरी देखाएनन्। तर पत्रुस र यूहन्नाले चाहिँ त्यो लङ्गडोको अगाडि एउटा टाइम स्पेन्ड गरेको छ, उसलाई एकटक लाएर हेराहेर गरेको छ अनि मलाई हेर भनेर भनेका छन्। अनि त्यो लङ्गडोले सोच्यो होला सायद अब यिनीहरूले त मलाई अलि ठुलै पैसा दिने भयो, किनभने यो पैसा माग्नको लागि बसेको हो। अनि सायद यिनीहरूसँग सुन चाँदीहरू नै छ वा केही ठुलो अपेक्षा राखेर चाहिँ उसले हेरिराख्यो, केही आशा गर्यो। यहाँ 5 नम्बरमा पाउँदछौँ, तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेर्यो, केही आशा राख्यो उसले। सायद यिनीहरूले मलाई चाहिँ मैले सोचेको जो थोरै पैसा सोचेको छु त्योभन्दा पनि धेरै सुन चाँदीहरू नै दिन्थ्यो होला, किनभने त्यो समयमा चाहिँ चाँदीको सिक्काहरू, पित्तलको सिक्काहरू, सुनको सिक्काहरू चाहिँ ज्यादा चल्ने गर्दथ्यो। अनि उसले पैसाको लागि मात्र सोचिरहेको छ है, त्यो आशा गरेको छ। तब पत्रुसले भने सुन चाँदी मसित छैन। सायद अब उसले सुन चाँदी सोचिरहेको थियो होला, उसले भन्छ फेरि सुन चाँदी मसित छैन। त्यो आशा पनि हरायो उसको है। त्यो भन्दाखेरि हामी त्यो लङ्गडो भएको व्यक्तिको कल्पना गरौं। अनि सायद उसले भनिरहेको छ सुन चाँदी पत्रुसले भन्छ सुन चाँदी मसित छैन। सायद उसको मनमा फेरि निराशा आयो होला, मैले त ठुलो आशा गरेको थिएँ, सुन चाँदी सायद दिन्छ होला यिनीहरूले, तर यिनीहरूले त सुन चाँदी पनि छैन। फेरि अर्कोतिर सोच्यो होला सायद खानाहरू दिन्छ होइन, कपडाहरू दिन्छ भन्नेतिर सोच्यो होला। अनि यहाँ के भन्छन् त पत्रुसले, जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। एउटा लङ्गडो व्यक्तिलाई गएर यस्तो भन्दाखेरि के गर्छ उसले? एउटा लङ्गडो कहिले हिँड्नै सकेको छैन, उसलाई हिँड्न पनि अहिलेसम्म थाहा छैन कसरी हिँड्ने भन्ने। सायद सोच्यो होला यिनीहरूले त मलाई लङ्गडो छ भन्ने थाहै छैन होला भन्ने पनि उसको हृदयमा आउन सक्छ। एउटा लङ्गडो व्यक्तिलाई कसरी यिनीहरूले येशू ख्रीष्टको नाउँमा हिँड भनेर भनिरहेको छ, त्यस्तो पनि आउन सक्छ। तर यहाँ ऊ चाहिँ अलिकति हिचकिचाएको जस्तो कुराहरू पनि हामी पाउँदछौँ, किनभने ऊ आफै उठ्न सकेको छैन। अनि तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाएर तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आयो। आमेन। साँच्चै नै आज हामी यहाँ हेर्छौँ भने आज उसले सोचिरहेको थिएन कि म चाहिँ हिँड्न सक्छु, म चाहिँ उभिन सक्छु भनेर। त्यही भएर ऊ त्यहाँबाट येशूको नाउँमा त हिँड भन्दाखेरि पनि ऊ त्यही बसिरहेको हामी पाउँदछौँ। र पत्रुसले नै उसलाई हात समातेर दाहिने हात समातेर उठाएको हामी कुराहरू पाउँदछौँ। अनि ऊ त अचम्मै भयो, किनभने उसको तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आयो। हामी यो सबै कुराहरू हेर्दा परमेश्वरको योजना कति महान रहेछ त्यो एउटा लङ्गडोको जीवनमा। सायद उसले सोचेको थियो र उसँग भविष्य पनि केही देखिरहेको थिएन। अब म त मेरो जीवन त यहीँ नै बितेर गयो अहिलेसम्म, अब आउने जीवन पनि यही मागेरै जान्छ भन्ने सोचिरहेको होला। सायद चाँडो भन्दा चाँडो चाहिँ यो शरीरबाट मलाई लैजाउनुहोस् वा मर्न चाहन्छु, विभिन्न कुराहरू उसको दिमागमा पनि आउन सकेको होला होइन। उसमा आशै थिएन। एउटा लङ्गडो व्यक्तिको के नै आशा हुन्छ? हामी कतिचोटि एउटा दुईटा हात दुईटा खुट्टा भएर त हामी कतिचोटि केही गर्न सकिरहेका हुँदैनौँ। झन् अब उसको त खुट्टाहरू नै नचल्ने अवस्था छ, त्यो अवस्थामा उसले के आशा राख्न सक्छ होला त? उसको जीविकापार्जन त हरेक दिन मागेर खाने, हरेक दिन मागेर खाएर आफ्नो जीविकापार्जन गरिरहेको अवस्था हामी पाउँदछौँ। तर प्रभुको योजना कति महान छ। हाम्रो जीवनमा पनि हामी यस्तै कुराहरू सोचिरहेका हुन्छौँ।
जहाँ आशा हुँदैन, जहाँ भरोसा हुँदैन, जहाँ हामी अब त सिद्धियो, खतम भइसक्यो, अब केही हुँदैन मेरो जीवनमा, अब म त सधैँभरि यस्तै हो, त्यस्तो किसिमको कुराहरू हाम्रो दिमागमा आउँदछ, हाम्रो हृदयमा आउँदछ। तर प्रभुको योजना महान हुन्छ, सधैँभरि ध्यान दिनुपर्छ। प्रभुसँग मेरो ठुलो योजना छ, मैले प्रभुलाई पछ्याउनु पर्छ, प्रभुले भनेको मान्नुपर्छ, उहाँको बाटोमा हिँड्नुपर्छ, अनि सबै कुरा प्रभुले गर्नुहुनेछ। हामी हेर्दछौ ईश्वरको राज्य पहिला खोजी गर अनि सबै कुरा तिमीहरूलाई थपिनेछ। आमेन। आज प्रभुले हामी हरेकलाई पनि त्यही भन्दै हुनुहुन्छ। यो लङ्गडो व्यक्तिको जीवनमा केही आशा थिएन, आज हाम्रो जीवनमा नि केही आशा नभएको हामी पाउँदछौँ। काम थिएन पहिला, अहिले नि काम छैन, र आउने दिनहरूमा नि सायद यसरी नै जीवन जान्छ होला। कसरी खाने, कसरी बस्ने, विभिन्न क्वेसनहरू पनि आउन सक्दछ। तर आज प्रभुसँग हाम्रो लागि ठुलो योजना छ। आज एउटा नहिन्ने मान्छे हिँड्ने भएको छ। आज येशू ख्रिस्टको नासरत येशू ख्रिस्टको नाउँमा आज उसले जीवन पाएको छ। एउटा हिँड्ने मात्र होइन, उसले त पुरै टोटल्ली जीवनै पायो। आज उसको आत्मा पनि बाँचेको हामी पाउँदछौँ। पछि गएर उसले के भन्छ, अनि जुरुक्कै उठेर त्यो खडा भएर हिँड्न थालेर हिँड्दै र उफ्रदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। आमेन। साँच्चै नै आज उसले चाहिँ केही कुरा सोचेन। आज उसको ठाउँमा आफूलाई राख। लङ्गडो व्यक्तिले, एउटा खुट्टै नहुने, एउटा हिँड्नै नसक्ने व्यक्ति उठेर हिँड्न थाल्दाखेरि कस्तो अनुभव हुन्छ होला भित्रबाट। जब मैले त्यो पर्स हराएको थियो, त्यो जब मैले भेटेँ, मैले हातमा पर्यो, म एकदमै खुसी भएँ। अनि त्यो पुलिस स्टेसन जब म जाँदै थिएँ बाटोमा, अनि गीत गाउँदै प्रभुलाई धन्यवाद दिँदै महिमा गर्दै जाँदै, अनि त्यो बाटोभरि मैले प्रभुलाई नै धन्यवाद दिएर गएँ। अनि त्यो हातमा पर्सहरू लिएर अनि कार्डहरू लिएर मैले आएँ। अनि आज त्यो भन्दा पनि ठुलो काम आज यसको जीवनमा प्रभुले गर्नुभएको छ। अनि उसले पनि खडा भएर हिँड्न थालेर हिँड्दै र उफ्रदै परमेश्वरको स्तुति गर्दै उनीहरूको साथसाथमा मन्दिरको भित्र गएको छ। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। आज मानिसहरूको जीवनमा आज हामी हरेस खाँदछौँ। आफ्नो जीवनलाई देखेर विभिन्न तिरस्कृत हुँदछौँ, आफैलाई हेट गर्दछौँ। कतिचोटि हामी राम्रो छैनौँ, हामीले जब बोल्छौँ मानिसहरूलाई चोट पुग्दछ भन्नेतिर विभिन्न गिल्टीपनहरू पनि आउँदछ। तर आज त्यसबाट नै आज प्रभुले निकाल्न चाहनुहुन्छ। आज प्रभुले साँच्चै नै प्रभुले हाम्रो जीवनलाई नै पूर्ण रूपमा चेन्ज गरिदिन चाहनुहुन्छ, परिवर्तन गरिदिन चाहनुहुन्छ। अनि हामी यशायाको पुस्तकमा हेर्छौँ भने पनि यशाया 55को 8 र 9 त्यहाँ सबैजनालाई थाहा भएको हाम्रो विचार भन्दा परमप्रभुको विचार चाहिँ महान छ। हाम्रो चाल, हाम्रो सोचाइ, हाम्रो योजना भन्दा पनि परमेश्वरको योजना चाहिँ धेरै अग्ला र ठूला हुन्छन्। अनि आज मानिसहरूले उसलाई देखेर आज ऊ गवाई बनेको छ मानिसहरूको अगाडि। किनभने परमेश्वरको प्रशंसा गरिरहेको मानिसहरूले देखेको कुरा हामी पाउँदछौँ यहाँ 9 पदमा। अनि तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिनेर त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। जब हामी परमेश्वरमा भर पर्दछौँ, परमेश्वरलाई पूर्ण हाम्रो जीवन दिदछौँ, अनि उहाँले गर्नुभएको कुरामाथि हामी विश्वास गर्दछौँ, अनि साँच्चै नै प्रभुले हाम्रो जीवनमा पनि काम गर्न चाहनुहुन्छ। हाम्रो जीवनलाई पनि एउटा जीवनमा पनि गवाही बनाउन चाहनुहुन्छ, ताकि एउटा अविश्वासीहरूले त्यो देखेर परमेश्वरको महिमा गर्नेछन्। त्यो देखेर साँच्चै नै धेरै व्यक्तिहरू प्रभुमा आउनेछन्, उनीहरूको जीवन पनि परिवर्तन हुन्छ जब हाम्रो जीवन परिवर्तन हुन्छ। अनि हामी तल 11 पदबाट हामी तल गयौं भने धेरै कुराहरू पाउँदछौँ। पत्रुस र यूहन्नाको पछि ऊ चाहिँ सबै कामहरूमा लागेको कुराहरू पाउँदछौँ। अनि ऊ चाहिँ एउटा गवाही बनेको छ त्यहाँ सबैजनाको लागि। किनभने उसलाई सधैँ त्यो ढोकामा आएर मागिरहेको देख्थे र सबैले चिन्थे। ऊ नचिन्ने व्यक्ति थिएन, सबैले चिन्ने व्यक्ति थियो। अनि आज त्यस्तो व्यक्ति, एउटा लङ्गडो हिँड्नै नसक्ने व्यक्ति आज उठेर हिँड्दै एउटा प्रभुको स्तुति गर्दै, प्रशंसा गर्दै, उफ्रदै, नाच्दै, कराउँदै हिँड्दाखेरि आज धेरै व्यक्तिहरू अचम्मित बनेको छन्। अनि धेरै व्यक्तिहरूले पछि गएर प्रभुमा पनि विश्वास गर्दछन्। आमेन। आज हामीहरू पनि एउटा गवाही बन्नु अति नै आवश्यक छ। आज हाम्रो जीवन पनि एउटा सुरुमा हामी हेर्दछौँ भने समर्पणको जीवन हुनुपर्छ। जसरी
यूहन्ना र पत्रुसको जीवन थियो, जसरी त्यो चेलाहरूको जीवन थियो, प्रभुमा भक्ति साथ लागिरहने, संगतिमा लागिरहने, समर्पणको जीवन हुनु अति नै आवश्यक छ। अनि प्रभुले जो जिम्मेवारी दिनुभएको छ हामीले हाम्रो वरदानहरू युज गर्ने, आज हाम्रो गिफ्टेडहरू हुन्छ त्यसलाई प्रयोग गर्ने आज प्रभुले जो जिम्मेवारी हामीलाई दिनुभएको छ, जसरी पत्रुस र यूहन्नाले येशू ख्रीष्टको नाउँमा हिँड भनेर आज त्यो व्यक्तिलाई निको येशूले निको पार्नु भएको छ उनीहरूद्वारा। आज त्यस्तो वरदान आज हामीलाई पनि दिनुभएको छ। आज त्यो वरदानहरूलाई चिन्नुपर्छ कतिचोटि, अनि चिनेर हामीले आज हाम्रो जीवनलाई आज प्रभुको लागि दिउँ अनि प्रभुको लागि काम गरौं। किनभने हामी सबैजनाले जो येशू ख्रीष्टमाथि विश्वास गरेको छ, जसले येशू ख्रीष्टलाई मुक्तिदाता भनी ग्रहण गरेको छ, उससँग, जसले बत्तिस्मा लिएको छ, उसँग आज पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माद्वारा आज हामीले अविश्वासीहरूको बीचमा गएर वा कोही वरिपरि भएको व्यक्तिहरू बिरामीमा छन्, कोही विभिन्न परिस्थितिहरूमा भएर गइरहेका छन् भने उनीहरूलाई पनि हामी प्रार्थना गर्न नछोडौं, उनीहरूलाई उत्साह दिन नछोडौं। आज उहाँको वचनको जो वचनले बताएको छ त्यो जिम्मेवारीलाई आज पूरा गरौं अनि हामी चाहिँ गवाई बनाऊ अरूहरूको लागि, जो थाकिरहेको हुन्छन्, जो निराशामा हुन्छन्, जोसँग आशै छैन, जोसँग भविष्य छैन, अब भोलि के हुने हो थाहै छैन, उनीहरूको लागि आज उनीहरू निराशामा भइरहेको हुन्छ, उनीहरूको लागि एउटा आशा बाँड्ने व्यक्तिहरू बनाऊ, उनीहरूको लागि एउटा गवाई बनिदिउँ हामी। अनि पूर्ण तरिकाले पूरा गर्दै र प्रभुले जो जिम्मेवारी दिनुभएको छ उहाँको नाउँको विषयमा, उहाँमा उद्धार र मुक्ति पाउँछ भन्ने विषयमा आज प्रचार गर्दै अनि साँच्चै नै हाम्रो जीवनलाई चाहिँ प्रभुमा लगाउँदै आज उहाँको निम्ति हामी चाहिँ अगाडि बढौं। अनि यो वचनले भने अनुसार नै हामी चाहिँ पूर्ण रूपमा प्रभुमा हामी लागिरहौं। अनि हुन्छ, म यो घडी प्रार्थना गर्न चाहन्छु, तपाईहरु मसँगै प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु, हामी तपाई प्रभुको हातमा आउँदछौं। प्रभु, यो लङ्गडो व्यक्तिलाई परिवर्तन गर्नुभएको छ, जसरी पत्रुस र यूहन्नाद्वारा परिवर्तन गर्नुभएको छ बुवा, त्यसै गरी नै आज हाम्रो जीवनलाई पनि तपाई प्रभुमा हामी समर्पण गर्दछौं। हामीमा त्यस्तो कुराहरू छ जो आशा हुँदैन, कतिचोटि भोलि के हो थाहा छैन, हामी कहाँ गइरहेका छौं थाहा छैन प्रभु, हामीमा कतिचोटि भविष्य के हो हामी बुझ्न सक्दैनौ, तर सबै कुराहरू भन्दा पनि माथि तपाई प्रभु हुनुहुन्छ। तपाई प्रभुले नै हामीलाई सिर्जना गर्नुभएको, तपाई प्रभुले नै विशेष योजना सहित हामीलाई यस संसारमा ल्याउनु भएको छ प्रभु। अब आउने जीवनलाई प्रभु तपाई प्रभुको हातमा राख्दछौं। आज मण्डली परिवारलाई तपाई प्रभुले छुनुहोस्। हामी हरेक जना ज्योतिसँग प्रभु, ज्योति निराशमा छौं प्रभु, आज ज्योति एकदमै थकित भएका छौं प्रभु, आज सबैजनालाई आशा बल तागत भरिदिनुहोस् प्रभु। तपाई प्रभुको शक्ति हामीमा प्रकट गरिदिनुहोस् प्रभु। तपाई येशूले हामीलाई चलाउनुहोस् पिता। तपाई येशूको लागि हामी जिउने छोराछोरी बन्न सकौं प्रभु। आज हामी समर्पणको जीवन जिउन सकौं प्रभु, प्रार्थनामा लाग्न सकौं, भक्ति साथ प्रार्थनामा लाग्न सकौं, संगतिमा जोडिन सकौं प्रभु, संगति गरिरहन सकौं प्रभु। आज तपाई प्रभुको चरणमा आउनलाई प्रभु हामीलाई कुनै पनि कुराले नरोकेकोस् प्रभु। साँच्चै नै तपाई येशू प्रभु हाम्रो बीचमा आज महिमित हुनुहोस् प्रभु। हाम्रो मण्डली परिवारको बीचमा प्रभु तपाई प्रभु महिमित हुनुहोस्। अनि हामीलाई जो जिम्मेवारी तपाई प्रभुले दिनुभएको छ, जो हामीलाई गिफ्टेड दिनुभएको छ, जो उपहार तपाई प्रभुले हाम्रो लागि दिनुभएको छ, आज त्यो वरदानलाई प्रभु हामी पूरा गर्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। हामी प्रभु त्यसलाई प्रयोग गर्दै हिँड्न सकौं प्रभु। तपाई येशूको नाउँमा हामी कतिचोटि सोच्दछौं हामीसँग पैसा छैन दिनलाई, जो दिन दुखीहरू, जो गरिबहरू हुन्छ उनीहरूको लागि दिनको लागि पैसा छैन, मसँग केही पनि छैन, तर तपाई येशूको नाउँमा हामी प्रार्थना गर्दिन सक्छौं प्रभु। आज त्यो जिम्मेवारी पूरा गर्नलाई प्रभु हामीलाई चलाउनुहोस्, हामीलाई युज गर्नुहोस् प्रभु। जो व्यक्तिहरूसँग छैन प्रभु, जो व्यक्तिहरूसँग केही पनि छैन, उनीहरूको बीचमा लगेर युज गर्नुहोस् प्रभु। प्रभु, म प्रार्थना गर्न चाहन्छु, विशेष गरी हामीलाई गवाई बनाउनुहोस् प्रभु। जो तपाई प्रभुले गरिराख्नु भएको छ हाम्रो जीवनमा प्रभु, त्यसको लागि प्रभु हामी धन्यवाद दिन सकौं। तपाई प्रभुलाई नै सबै थोक हामी बाँड्न सकौं प्रभु, र व्यक्तिहरूले पनि देख्न सकुन् साँच्चै नै येशूमा विश्वास गर्ने जन यस्तो हुन्छ उस्तो हुन्छ भनेर तपाई प्रभु विश्वास गर्न सकेका हुन् प्रभु। आज हामीलाई गवाईको रूपमा नि प्रयोग गर्नुहोस् प्रभु। अनि हामी पूर्ण रूपमा हर्षित हुँदै खुसी हुँदै प्रभु तपाई प्रभुमा जीवन जिउन सकौं प्रभु। हामीलाई सहायता गर्नुहोस्। हामी हरेक जनासँग तपाई प्रभु रहनुहोस् बुवा। आज जतिजना प्रभु थाकेका छौं, जतिजना प्रभु आज भविष्य देखिरहेका छैनौं, जतिजना हामी असन्चो बिमारी अवस्थामा छौं प्रभु, हामी हरेकलाई सुन्नुहोस्। आज जुन घडीमा छौं प्रभु, हरेक
एकसँग प्रभु तपाईँ प्रभु रहिकन हामीलाई सहायता गर्नुहोस् प्रभु। हाम्रो हृदय प्राण आत्मा शरीरलाई प्रभु तपाईँ प्रभुले नै आज तागत दिनुहोस्। पवित्र आत्मा तपाईँ प्रभुले चलाउनुहोस् प्रभु। हामीलाई धन्यवाद दिँदछु बुवा। धन्यवाद प्रभु, धन्यवाद हामी सबैसँग रहनु भएको लागि, धन्यवाद यो वचनको लागि बुवा, धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँ येशूको नाउँमा माग्दै आशिष र अनुग्रह माग्छु, येशू ख्रीष्टको नाउँमा, आमेन।